स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेको छु ग्रामीण विकास लघु वित्त संस्थाको इक्जामलाई लक्षित गरेर। त आजको टपिक छ पहिलो पत्रबाट आर्थिक विकास र आर्थिक विकासका सूचकहरू। त पहिला हामीहरूले आर्थिक विकास के हो भन्ने जिरो लेभलबाट बुझेर त्यसपछि आर्थिक विकासका सूचकहरू के छन् त्यो कुरा बुझौँला र त्यसपछि यो दुवैलाई समेटेर लेख्ने प्रयास गरौँला। त सुरु गरौँ आजको टपिक। आर्थिक विकास बुझ्नुभन्दा पहिला हामीहरूलाई आर्थिक वृद्धि बुझ्नुपर्छ र आर्थिक वृद्धि बुझिसकेपछि बल्ल हामीहरूले आर्थिक विकास के हो भन्ने कुरा बुझ्न सक्छौँ। र तपाईहरूलाई यो टपिकबाट प्रोबेबिलिटी छ कि 10 मार्कको क्वेसन यो टपिकबाट आउन सक्छ। हामी कहाँ थियो भने आर्थिक विकास बुझ्नुभन्दा पहिला हामीले आर्थिक वृद्धि के हो त्यो कुरा बुझ्नुपर्छ। त आर्थिक वृद्धि भन्नाले कुनै पनि देशको कुल जीडीपी, जीएनपी साथै पर क्यापिटल इन्कम वृद्धि हुनु तथा विस्तार हुने अवस्थालाई आर्थिक वृद्धि भनिन्छ। अब तपाईहरूलाई लागिरहेको होला कि जीडीपी के हो, जीएनपी के हो र पर क्यापिटल इन्कम के हो। जीडीपी भन्नाले कुनै पनि देशको सीमाभित्रमा रहेर उत्पादन गरिएको वस्तु तथा सेवाको बजार मूल्यलाई जीडीपी भनिन्छ। अब हामी जीएनपी भन्नाले जीडीपीमा बाहिर देशबाट आर्जन गरेको इन्कमलाई जोड्दाखेरि हामीहरूले जीएनपी प्राप्त गर्न सक्छौँ, जसलाई ग्रोस नेसनल प्रोडक्ट भनिन्छ। र अब बुझौँ हामीहरू पर क्यापिटल इन्कम। त पर क्यापिटल इन्कम भनेको कुनै पनि देशको टोटल आय डिभाइडेड बाई त्यो देशको सम्पूर्ण जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई हामीहरूले पर क्यापिटल इन्कम भनी बुझ्नु पर्दछ। यी कुराहरू वृद्धि भयो भने हामीहरूले आर्थिक वृद्धि भएको छ भन्ने अनुमान गर्न सक्छौँ। आर्थिक वृद्धि बुझिसकेपछि अब हामीहरूलाई आर्थिक विकास के हो त्यो कुरा बुझ्न सजिलो हुन्छ। त आर्थिक वृद्धि भनेको एउटा सङ्कुचित शब्द हो र आर्थिक विकास भनेको एउटा बृहत शब्द हो। सुन्नमा एउटै लागिरहेको होला, तर यो दुवै बीच धेरै फरक छन्। आर्थिक वृद्धि सङ्कुचित हो भने आर्थिक विकास अलि विस्तारित शब्द हो। त अब हामी बुझौँ आर्थिक विकास। त आर्थिक विकास भन्नाले कुनै पनि देशको आर्थिक वृद्धि साथै सामाजिक वृद्धि तथा विकास जोडेर प्राप्त हुने प्रतिफललाई हामीहरूले आर्थिक विकास भनी बुझ्नु पर्दछ। म तपाईहरूलाई आर्थिक विकास के हो भने एउटा सानो चित्र मार्फत बुझाउन चाहे। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ आर्थिक वृद्धि र सामाजिक विकास जब एक आपसमा जोडिन्छ त्यसपछि हुन्छ कुनै पनि देशको आर्थिक विकास। त पहिला हामी बुझौँ आर्थिक वृद्धि। आर्थिक वृद्धि हुनलाई हामीलाई देशको जीडीपी वृद्धि हुनुपर्छ। जीडीपी पहिलाको भन्दा बढेको हुनुपर्छ। जीएनपी पहिलाको भन्दा बढेको हुनुपर्छ। पर क्यापिटल इन्कम पहिलाको भन्दा बढेको हुनुपर्छ। नेसनल इन्कम पहिलाको भन्दा बढेको हुनुपर्छ भने यस्तो अवस्थालाई जीडीपी, जीएनपी, पीसीआई र एनआई वृद्धि भएको अवस्थालाई आर्थिक वृद्धि भनिन्छ है। र अब हामी सामाजिक विकास। सामाजिक विकास भनेको यो त भइ नै हाल्यो है। आर्थिक वृद्धि अर्थसँग सम्बन्धित भएको हुनाले यो कुराहरू वृद्धि भयो भने यसलाई आर्थिक वृद्धि भनिन्छ।
अब आम हामी सामाजिक विकासमा। सामाजिक विकास भन्नाले कुनै पनि देशको गरिबी निवारण हुनु, बेरोजगारी कम हुनु, आधारभूत सेवाहरूमा पहुँच हुनु, विद्यालय, हस्पिटल तथा यातायात सुविधाहरूमा पहुँच वृद्धि हुनु, यी अवस्थाहरू वृद्धि भएको अवस्थालाई हामीले सामाजिक विकास भएको भनेर बुझ्नु पर्दछ। आर्थिक विकास भनेको आर्थिक वृद्धि साथसाथै सामाजिक विकास पनि भएको छ भने त्यस्तो अवस्थालाई हामीहरूले आर्थिक विकास भनेर बुझ्नु पर्दछ। त हामीहरूले बुझ्यौँ कि आर्थिक विकास भनेको के हो। फेरि हामीहरूले एकचोटि सानोमा बुझौँ आर्थिक विकास भनेको। आर्थिक विकासलाई परिभाषित गर्दाखेरि यसरी गर्नुपर्दछ। आर्थिक विकास भन्नाले कुनै पनि देशको आर्थिक वृद्धि साथसाथै सामाजिक विकास भएको अवस्थालाई आर्थिक विकास भनी बुझ्नु पर्दछ। यति बुझिसकेपछि अब हामीहरू जाउँ आर्थिक विकासका सूचकहरूमाथि। त आर्थिक विकासको सूचकहरू भन्नाले आर्थिक विकासको अवस्था दर्शाउनका लागि प्रयोग हुने इन्डिकेटर तथा सूचकहरूलाई आर्थिक विकासको सूचक भनिन्छ। अब हामीहरू बुझौँ आर्थिक विकासका सूचकहरू के छन् त। आर्थिक विकासको सूचक अन्तर्गत पहिलो सूचक अन्तर्गत छन् भूमिको प्रति हेक्टर उत्पादकत्व। यो तत्त्वहरूलाई, यो इन्डिकेटरलाई हामीहरूलाई यसरी बुझ्नुपर्छ कि कुनै पनि देशको आर्थिक विकास के कति भएको छ भनेर र के कति विकास भइसकेको छ भन्ने कुरा त्यहाँको भूमिको प्रति हेक्टर उत्पादकत्व क्षमताले हामीहरूले त्यो क्षेत्रको के कति आर्थिक विकास भएको छ भन्ने कुरा बुझ्न सक्छौँ। र हामीहरूले यो इन्डिकेटर मार्फतबाट आर्थिक विकास अनुसार फाइन्ड आउट गर्न सक्छौँ। टोटल प्रोडक्सन अफ क्रप्स इन केजी डिभाइड बाई टोटल ल्यान्ड एरिया अन्डर द क्रप्स। हामीहरूले कुनै पनि भूमिको प्रति हेक्टर उत्पादकत्व क्षमता पत्ता लगाउनका लागि यो फर्मुला प्रयोग गरिएर कुनै पनि क्षेत्रको आर्थिक विकास के कति हुन सक्छ भने मापन गर्न सक्छौँ। त यो भयो हामीहरूको पहिलो इन्डिकेटर। अब जाम हामीहरू दोस्रो इन्डिकेटरतर्फ। आर्थिक विकासको सूचक अन्तर्गतको दोस्रो बुँदामा छ, दोस्रो इन्डिकेटर अन्तर्गत छन् औद्योगिक विकासको अवस्था। कुनै पनि क्षेत्रको तथा कुनै पनि अर्थतन्त्रको आर्थिक विकास के कस्ता कन्डिसनमा छ भन्ने कुरा त्यो क्षेत्रमा भएको औद्योगिक क्रान्ति तथा औद्योगिक विकासले हामीहरूले त्यो क्षेत्रको आर्थिक विकास कतिको भएको छ भन्ने अनुमान गर्न सक्छौँ। त्यही भएर हामीहरूले कुनै पनि क्षेत्रको आर्थिक विकास हेर्नका लागि तथा बुझ्नका लागि त्यो क्षेत्रमा के कति इन्डस्ट्रियल सेक्टरहरू सुचारुमा छ भने त्यो अनुसार पनि हामीहरूले कुनै पनि क्षेत्रको आर्थिक विकास के कति भएको छ भने अनुमान गर्न सक्छौँ। अब हामी आर्थिक विकासको अर्को सूचक अन्तर्गत। हामीहरूको आर्थिक विकासको अर्को सूचक अन्तर्गत छन् प्रति व्यक्ति आम्दानी। हामीहरूलाई यो बुँदालाई यसरी बुझ्नुपर्छ कि कुनै पनि क्षेत्रको आर्थिक विकास के कस्तो अवस्थामा छ भनेर त्यहाँको तथा त्यो देशको प्रति व्यक्ति आम्दानी के कति छन्, बढी छ कि कम छ भनेर त्यहाँबाट पनि हामीहरूले आर्थिक विकास भएको छ छैन भनेर हामीहरूले अनुमान गर्न सक्छौँ। अब जाम हामी
आर्थिक विकासको अर्को सूचक अन्तर्गत। आर्थिक विकासको अर्को सूचक अन्तर्गत छन् कुल जीडीपी र जीएनपीको अवस्था। हामीहरूले कुनै पनि देशको आर्थिक विकास तथा आर्थिक वृद्धि के कति हुन सक्छ र के कति भएको छ भनेर हामीहरूले त्यो देशको कुल जीडीपी र कुल जीएनपी मार्फतबाट आर्थिक विकास र आर्थिक वृद्धि अनुमान गर्न सक्छौँ। अब जाम हामीहरू आर्थिक विकासको सूचकको अर्को बुँदा अन्तर्गत। आर्थिक विकासको अर्को महत्त्वपूर्ण सूचक अन्तर्गत छन् पुँजी निर्माणको अवस्था। कुनै पनि देशको कुनै पनि राष्ट्रको आर्थिक विकास के कस्तो अवस्थामा छन् भने त्यो देशको पुँजी निर्माण गर्ने तथा पुँजी वृद्धि गर्ने अवस्था के कस्तो छ भनेर हामीहरूले यो इन्डिकेटरबाट के कति आर्थिक विकास भएको होला भनेर अनुमान गर्न सक्छौँ। अब जाम हामीहरू आर्थिक विकासको अर्को सूचक अन्तर्गत। आर्थिक विकासको सूचक अन्तर्गत अर्को इन्डिकेटर अन्तर्गत छन् कुल राष्ट्रिय बचत। हामीहरूले यो बुझ्नुपर्छ कि जुन राष्ट्रमा जुन देशमा जति बढी बचत गर्ने पैसा हुन्छ त्यति नै त्यो राष्ट्रको आर्थिक अवस्था सबल मानिन्छ र बचत मानिसले तब गर्छ जब मानिसको आधारभूत वस्तु तथा सेवाको पूर्ति हुन्छ र बाँकी रहेको पैसाहरूलाई मानिसहरूले सेभिङ गर्छ। तब मात्र त्यो सेभिङ रहेको पैसाले पुँजी निर्माण हुन जान्छ र पुँजी निर्माण हुन्छ भने अटोमेटिकली व्यवसायहरू सिर्जना हुन्छ। व्यवसाय सिर्जना भइसकेपछि रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भइसकेपछि हामीहरूको चाहिने रोजगारी पाउँछौँ र चाहिने वस्तु तथा सेवाहरू पाउँछौँ। त कुनै पनि देशको आर्थिक विकास मान गर्नका लागि त्यो देशको समग्र राष्ट्रिय बचत अवस्था कस्तो छ भनेर हामीहरूले त्यो अनुसार पनि अनुमान गरेर कुनै पनि राष्ट्रको आर्थिक अवस्था झल्काउन सक्छौँ। अब जाम हामीहरू आर्थिक विकासको अर्को सूचक अन्तर्गत। आर्थिक विकासको सूचक अन्तर्गत लगभग अन्तमा आइसकेछौँ। त आर्थिक विकास सूचकको अति महत्त्वपूर्ण सूचक अन्तर्गत छन् पूर्वाधार विकासको अवस्था। कुनै पनि राष्ट्र तथा देशको आर्थिक अवस्था कस्तो छ वा के कति विकसित भएको छ भने त्यहाँको त्यो देशको पूर्वाधारहरू विकास के कति भएको छ भनेर त्यो अनुसार हामीहरूले अनुमान गर्न सक्छौँ। पूर्वाधारहरू भन्नाले मानिसहरूलाई चाहिने स्वास्थ्य, शिक्षा, यातायात, इन्फ्रास्ट्रक्चर, घाँस कपास जस्ता वस्तुहरू के कतिसम्म पुगेका छन् भने त्यो माध्यमबाट पनि हामीहरूले कुनै पनि राष्ट्रको आर्थिक विकास बाँकी छ भनेर हामीहरूले अनुमान गर्न सक्छौँ। हामीहरूले आर्थिक विकासको अवस्था बुझ्नका लागि पूर्वाधार विकासको अवस्था कस्तो छ त्यो माध्यमबाट पनि हामीहरूले अनुमान गर्न सक्छौँ र यही तत्त्वहरूलाई आर्थिक विकासको सूचक भनिन्छ। त बुझ्नुभयो तपाईहरूले आर्थिक विकासको सूचकहरू। आर्थिक विकासको सूचकहरू भन्नाले कुनै पनि राष्ट्रको आर्थिक विकास के कति भएको छ भनेर झल्काउन तथा प्रष्ट रूपमा बुझाउनका लागि प्रयोगमा आउने इन्डिकेटर तथा सूचकहरूलाई आर्थिक विकासको सूचक भनिन्छ। जसरी आर्थिक विकासको सूचक अन्तर्गत रहेका छन् भूमिको प्रति हेक्टर उत्पादकत्व, औद्योगिक विकासको अवस्था, प्रति व्यक्ति आम्दानी, कुल जीडीपी र जीएनपीको अवस्था, पुँजी निर्माणको अवस्था, कुल राष्ट्रिय बचत, पूर्वाधार विकासको अवस्था, यी तत्त्वहरूलाई आर्थिक विकासको सूचक भनेर बुझ्नु पर्दछ। यति बुझिसकेपछि त अब तपाईहरू अन्तमा केही लेख्ने
सुरुवात गर्नुस् त। तपाईहरुको क्वेशनमा यो टपिकबाट यसरी क्वेशन आउन सक्छ कि लेख्नुस् त, आर्थिक विकास भनेको के हो र आर्थिक विकासका सूचकहरूबारे प्रष्ट रूपमा चर्चा गर्नुहोस्। यो क्वेशन लेखिसकेपछि तलबाट एन्सर लेख्नुस् त। पहिला आर्थिक विकासको परिभाषा दिनुपर्छ र त्यसपछि आर्थिक विकास परिसूचक के हो भन्ने अलि माथिमा जनाइदिनुपर्छ र त्यसपछि यी तत्त्वहरूलाई उल्लेख गरिदिनुपर्छ। त लेख्नुस् त एन्सर। आर्थिक विकास भन्नाले कुनै पनि राष्ट्रको आर्थिक वृद्धि, जस्तै जीडीपी, जीएनपी, पर क्यापिटल इन्कम इत्यादिमा वृद्धि भएको अवस्था र सामाजिक विकास भएको अवस्थालाई आर्थिक विकास भनिन्छ। सामाजिक वृद्धि भन्नाले गरिबी कम हुनु, बेरोजगारी कम हुनु, पूर्वाधारहरूको विकास हुनु, समाजमा रहेका व्यक्तिलाई घाँस बाँस कपासको पहुँच हुनु इत्यादि अवस्थाको विकास हुनुलाई सामाजिक विकास भनिन्छ। पुनः विराम गरेर, सामान्यतः आर्थिक वृद्धि र सामाजिक वृद्धि तथा विकास भएको अवस्थालाई आर्थिक विकास भनी बुझ्नु पर्दछ। अब प्याराग्राफ चेन्ज गर्नुस् त। अब लेख्नुस् आर्थिक विकासका सूचकहरूको बारेमा। आर्थिक विकासको सूचक भन्नाले आर्थिक विकासको अवस्थालाई झल्काउने तथा प्रष्ट रूपमा देखाउन प्रयोग गरिने इन्डिकेटरहरूलाई आर्थिक विकासको सूचक भनिन्छ। साथै आर्थिक विकासका सूचकहरू तल निम्न अनुसार प्रस्तुत गरिएका छन्। त्यसपछि लेख्नुस् त भूमिको प्रति हेक्टर उत्पादकत्व। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुस् त। कुनै पनि राष्ट्रको आर्थिक विकासको अवस्था झल्काउनका लागि त्यो राष्ट्रको प्रति हेक्टर भूमिले कति उत्पादकत्व गर्न सकिरहेका छन् भन्ने कुरा अनुमान गरेर त्यो राष्ट्रको आर्थिक विकास अनुमान गर्न सकिन्छ। त्यसपछि अर्को बुँदा लेख्नुस् त औद्योगिक विकासको अवस्था। कुनै पनि राष्ट्रको आर्थिक विकास झल्काउनका लागि प्रयोग हुने यो इन्डिकेटर अन्तर्गत हामीहरूले यसरी बुझ्न सक्छौँ कि कुनै पनि क्षेत्रमा रहेको औद्योगिक विकासको अवस्थाले हामीले त्यो क्षेत्रको आर्थिक विकास के कति भएको छ भने अनुमान गर्न सकिन्छ। अब आउनुहोस् अर्को बुँदा अन्तर्गत। अर्को बुँदामा लेख्नुहोस् प्रति व्यक्ति आम्दानी। त्यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। प्रति व्यक्ति आम्दानी भन्नाले कुनै पनि राष्ट्रको कुल आम्दानीलाई त्यहाँ बसोबास गर्ने कुल जनसङ्ख्याले
भाग गर्दा आउने भागफललाई पर क्यापिटल इन्कम भनिन्छ। साथै पर क्यापिटल इन्कमले कुनै पनि राष्ट्रको आर्थिक अवस्थाको विकास कति भएको छ भने सजिलै अनुमान गर्न सकिन्छ। अब आउनुहोस् अर्को बुदामा पुँजी निर्माणको अवस्था। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। कुनै पनि राष्ट्रको आर्थिक विकासको अवस्था अनुमान गर्नका लागि त्यो राष्ट्रमा समग्र रूपमा के कति पुँजी निर्माणका कार्यहरू भइरहेका छन् भन्ने कुराबाट हामीहरूले आर्थिक विकासको अवस्थालाई अनुमान गर्न सक्छौँ। अब आउनुहोस् अर्को बुदा अन्तर्गत। अर्को बुदामा छ कुल राष्ट्रिय बचत। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। कुल राष्ट्रिय बचत भन्नाले कुनै पनि देशको समग्र रूपमा सम्पूर्ण जनताहरूले गरिएको बचत परिणामको आधारमा हामीहरूले त्यो देशको आर्थिक विकास के कति भएको छ भने अनुमान गर्न सकिन्छ। अर्को बुदामा छ पूर्वाधार विकासको अवस्था। यो लेखेर अन्डरलाइन गरेर लेख्नु त तलबाट। पूर्वाधार विकासको अवस्था भन्नाले कुनै पनि देशको रहेका मानिसहरूलाई चाहिने गुणस्तरीय स्वास्थ्य, शिक्षा, यातायात, घाँस, बाँस, कपास जस्ता तत्त्वहरूलाई पूर्वाधारको विकासको अवस्था भनी बुझिन्छ। साथै कुनै पनि देशको आर्थिक विकास अनुमान गर्नका लागि हामीहरूले त्यो देशको पूर्वाधारको विकास के कति भएको छ भन्ने कुराबाट अनुमान गर्न सक्छौँ। यदि लेखिसकेपछि निष्कर्ष लेख्नुहोस् त। र आर्थिक वृद्धि र सामाजिक वृद्धि तथा विकास भएको अवस्थालाई आर्थिक विकास भनिन्छ। आर्थिक विकास भनेको कुनै पनि राष्ट्रको के कस्तो अवस्था छ भनेर हामीहरूले आर्थिक विकासको अवस्थाबाट अनुमान गर्न सक्छौँ। यति लेखिसकेपछि पुग्छ।